थियो र यो ठाउँमा ल्यायौँ। अनि आज चाहिँ हामीहरूले चाहिँ घाँस ल्याएर पानी ल्याएर हेर्न सक्नुहुन्छ। पानी ल्याउने भाँडो पनि हामीले घरबाट ल्यायौँ अनि घाँस पनि घरबाट किनेर ल्याएको होइन। अनि अहिले चाहिँ गाईलाई चाहिँ हामीले दिइरहेको छौँ, गाईले खाइरहेको छ होइन। अनि यो गाईले चाहिँ एउटा के उदाहरण दिइरहेको छ भन्दाखेरि होइन, जबसम्म उसले चाहिँ दुध दिइरहेको थियो तबसम्म चाहिँ त्यो मान्छेले चाहिँ युज गर्यो है। अब जब यो गाईले दुध दिनै छोड्यो नि त, त्यसपछि चाहिँ यो गाईलाई चाहिँ कर्णालीमा ल्याएर फालिदियो, बगाइदियो। यो संसारमा चाहिँ मानवता हराउँदै गयो जस्तो लागिसक्यो मलाई चाहिँ। त्यस्तो चाहिँ गर्नुहुन्न भन्न चाहन्छु म चाहिँ। अब अहिले दिएन होइन, अब उसलाई फेरि पाल्यो भने उसलाई फेरि पौष्टिक तत्त्वहरू होइन, राम्रो राम्रो घाँस सबै दियो भने फेरि उसले दिइहाल्छ नि। फेरि जबसम्म चाहिँ उसँग छ तबसम्म चाहिँ युज गर्ने, अब नहुँदा चाहिँ उसलाई बगाइदिने, मारिदिने त्यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु। आफूसँग छ उसलाई चाहिँ सधैँ पालौँ भन्न चाहन्छु होइन। अब सक्दैन भनेपछि बरु अरूलाई बेचिदिउँ, अरूलाई दिउँ, यसरी चाहिँ कर्णालीमा ल्याएर चाहिँ नबगाउँ, कसैको हत्या नगरौँ भन्न चाहन्छु। अहिले चाहिँ यहाँ गाईले चाहिँ घाँस खाइरहेको छ मजाले।